नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज शनिबार, शनिबार गीत संगीत र मनोरञ्जनको बार। आज हामी एकजना हँसिला जोसिला र निकै मनपर्ने तपाईँहरूको ढुकढुकी लोकगायक बद्री पङ्गेनीसँग आजको बिहानी हामी बिताउनेछौँ। प्रत्यक्ष रूपमा हाम्रो प्रविधिसँग लोकगायक बद्री पङ्गेनी सम्पर्कमा आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बद्रीजी, स्वागत छ यो न्युज खबरमा। धन्यवाद छ, नमस्कार छ सम्पूर्ण दर्शकलाई र तपाईँलाई मेरो नमस्कार छ। ठिक हुनुहुन्छ नि? आराम हुनुहुन्छ नि? ठिकै छु। कसरी बितिरहेछ अहिले तपाईँहरूको दैनिकी? अब यस्तो छ, अब अहिले जुन यो कोभिडको कारणले जुन रफ्तारमा जुन तरिकाले मेरो दैनिकी बित्नु पर्ने हो त्यसरी चाहिँ बित्न पाइरहेको छैन। तथापि यो गीत सङ्गीतको कर्मलाई निरन्तरता दिने प्रयासहरू भइरहेका छन्। अब दिउँसोमा हजुरको स्टुडियोहरूको कामहरू, जस्तो अब भिडियोको कामहरू भइरहेको छ। अब बिहानमा चाहिँ अहिले ब्याडमिन्टनमै हामी व्यस्त छौँ भन्नुपर्छ। अहिले ब्याडमिन्टन, फुटसल खेल्ने, अब त्यता गएन भने चाहिँ अब न्युजहरू हेर्ने, अब सामाजिक सञ्जालहरूमा व्यस्त हुने, टेलिभिजनहरू हेर्ने। बद्री पङ्गेनी जति हँसिलो छ, जति रसिलो छ, जति जाँगरिलो छ, त्यति नै जोसिलो छ। यो चुपचाप बस्ने मान्छे होइन, केही न केही क्रिएसन गरिराख्या होला, केही न केही नयाँ नयाँ एल्बमहरू तयार गर्दै होला भन्ने जिज्ञासा दर्शकहरूको धेरै पाएका छौँ हामीले। हजुर, उहाँहरूलाई सन्तुष्ट हुने सन्देश दिनुहोस् न। मेरो काम नै सङ्गीत हो, सङ्गीत सिर्जना हो, गीत गाउने हो, गीत लेख्ने हो। त्यसो भावनाले मैले त्यो निरन्तरतालाई त मैले रोकिन दिएको छैन। तपाईँको अब अहिले पनि एउटा गीत मैले तयारी गर्दैछु, सम्भवतः अर्को हप्तासम्म मैले युट्युबमा रिलिज गर्नेछु त्यो गीतलाई चाहिँ। र मैले मेरो आफ्नो जीवनमै पहिलो पटक म आफैले भिडियो डिरेक्सन समेत मैले गरेको एउटा चाहिँ अनुभव लिउँ भनेर गरेको चाहिँ काम हो त्यो। अब यसको तयारीमा पनि छु र यो गीत चाहिँ विशेष गरी म अहिले पछि सुनाउला पनि यो एउटा चाहिँ सन्देशमूलक र चाहिँ यो जुन जातीय र लैङ्गिक विशेष गरी महिला माथिको विभेद हाम्रो देशमा अहिले पनि कायम छ, हाम्रो समाजमा अहिले पनि व्याप्त छ। जबसम्म हामी यसलाई अन्त्य गर्न सक्दैनौँ तबसम्म हामीले जतिसुकै चाहिँ प्रगतिका, जतिसुकै विकासका, उन्नतिका नाराहरू घन्काए पनि हामी त्यो लक्ष्यमा पुग्न सक्दैनौँ भन्ने मेरो पनि मान्यता हो। त्यसो भावनाले त्यो प्रकारको एउटा गीत मैले तयारी गर्दैछु। अब अर्को हप्ता, सायद अर्को फ्राइडे स्याटरडेतिर त्यो गीत मैले एउटा त्यसबाट एउटा सन्देश प्रवाह हुन्छ हामीले त्यही आशा। हजुर, तपाईँको नि बद्रीजी स्वदेशमा मात्रै होइन विदेशमा पनि धेरै तपाईँका शुभचिन्तक हुनुहुन्छ। तपाईँलाई, तपाईँको कण्ठको प्रशंसा गर्ने धेरै श्रोताहरू, दर्शकहरू हुनुहुन्छ। उहाँहरूको जिज्ञासा पनि कता हरायो बद्री पङ्गेनी, लौ न ल्याइदिनु पर्यो उहाँलाई भने, र उहाँको सुरिलो स्वर सुन्न पाएको छैनौँ भन्ने गुनासो आएर तपाईँलाई आज हामीले आमन्त्रण गऱ्यौँ अतिथिका रूपमा। र यो तपाईँको हरेक दुःखमा सुखमा र तपाईँ सधैँ हँसिलो भइरहने यो हाँसी हाँसी जिउला भन्ने बोलको गीत गाउनु भएको छ नि, साह्रै लोकप्रिय, त्यो गीत अलिकति गाइदिउँ न आजको शनिबारको। यो एकनारायण भण्डारजीको सङ्गीत शब्द सङ्गीतमा रहेको गीत हो यो। अलिक पहिला गाएको गीत हो, मालती खरेल बहिनी मैले गाएको गीत हो यो। हाँसी हाँसी जिउला किर्न गर पिरती थापी थापी दिउला, यो चाहिँ यति नै हो। यो दोहोरी गीतहरूमा चाहिँ एक्लै गाउनु अलिक त्यति मजा पनि हुँदैन र अर्को कुरा यसको मजा पनि आउँदैन सुन्नेलाई पनि। यो हराउने हराउने कुरा चाहिँ अलिकति कस्तो छ भने आजकल एउटा समस्या, हामीले जस्तो पहिले मैले 2 वर्षको अन्तरालमा एउटा एल्बम प्रकाशन गर्थेँ, जति बेला अडियो क्यासेटको जमाना थियो। कुनै कुनै त मैले 3 वर्षमा पनि गरेँ, नत्र भने मिनिमम मैले 1.5-2 वर्षभन्दा छिटो कुनै पनि एल्बमहरू मैले प्रकाशन गरेन।
र त्यति बेला चाहिँ अब बद्री बङ्गलीको कुन कुन गीत आउँछ, अर्थात् चाहिँ भगवान भण्डारीको कुन गीत आउँछ, राजु परियारको कुन एल्बम आउँदैछ, यो किसिमको प्रतीक्षामा श्रोता दर्शक रहनुहुन्थ्यो। तर अहिले चाहिँ समय परिवर्तन भयो, अब यो विशेष गरी प्रविधिले हामीलाई कस्तो ठाउँमा ल्याइदियो भने हरेक हप्ता चाहिँ गीतहरू प्रकाशन गरेन भने त्यो कलाकार त हराइसक्यो भन्ने टाइपको एउटा चाहिँ वातावरण अवस्था त्यो आइदिएको छ। म मात्र होइन अरू कलाकार पनि गुनासो गर्नुहुन्छ, भर्खरै मात्रै गीत रिलिज गरेको छ अनि गीत रिलिज गरेको एक घन्टातिर चाहिँ होइन तपाईँ कहाँ आउनु, आजकल गीतै आउँदैन, होइन यो टाइपको चाहिँ यो किसिमको समस्या अहिले सबैलाई छ। त त्यसैले मैले भन्न खोजेको के हो भने म गीत सङ्गीतबाट हराउने कुरै रहेन। मैले अहिले पनि पछिल्लो समय पनि मैले धेरै गीतहरू गाइराखेको छु, दसैँ सम्बन्धी गीतहरू गाइराखेको छु, आमा सम्बन्धी गीतहरू गाइराखेको छु, सीमा सम्बन्धी गीतहरू गाइराखेको छु, होइन जस्तो एउटा गीत मैले अस्ति भर्खरै मैले गाएको छु, कोही बोल्दैनन् सीमा मिच्दा कस्तो हुन्छ घाँटी थिच्दा, कोही बोल्दैनन् सीमा मिच्दा कस्तो हुन्छ घाँटी थिच्दा, नगरिदेऊ बोले जस्तो बोल्दा मुटु पोले जस्तो, ध्यान दिएर सुन नेताज्यू जनताले के भनेका छन्, त्यही काम छिटो गर नेताज्यू जनताले जे भनेका छन्। यो गीत मैले अस्ति भर्खरै मात्रै पनि गाएको छु, त्यसो भावनाले गीतहरू गाउने क्रम जारी छ, जारी रहन्छ। सँगसँगै बद्रीजी, तपाईँलाई यो अहिले जुन हामीले महामारी भोगिरहेका छौँ, देश विदेश सबै संसारभरिका तपाईँका शुभचिन्तक नेपालीहरूले र तपाईँको आवाज सुनिरहन पाऊँ भन्नेहरूले चाहना गरेको, जस्तो तपाईँले एउटा गीत गाउनु भएको छ नि, बालाई कमिज किनेको छु आमा, किनेको छु आमालाई गुनियो, हिँड्ने बेला दशा लाग्यो परदेशमै थुनियो भनेर परदेशमा बस्नेहरूको ढुकढुकीलाई पनि छोइदिनु भएको छ, त्यो पनि सुन्न चाहेका छन्। यो आज चाहिँ गजब चाहिँ के लाग्यो भने मैले यो आइबी न्युज टेलिभिजनमा धेरै पटक यसरी संवाद गर्ने अवसर मलाई मिलेको छ, तर ती पलहरूमा चाहिँ अब खालि ससुरालीका कुरा र चाहिँ राजनीतिका कुरा मात्रै हुन्थे, तर तपाईँले आज यति गम्भीर रूपमा चाहिँ मेरा गीतहरूलाई एउटा अध्ययन गरेर सुनेर आउनुभएको रहेछ, म एकदम आभार पनि प्रकट गर्न चाहन्छु। यो चाहिँ यो गीत हाम्रो गणेश अधिकारीजीले सङ्गीत गर्नुभएको र दीपक कलेजीले लेख्नुभएको गीत हो यो। बालाई कमेज किनेको थिए आमालाई गुनियो, बालाई कमेज किनेको थिए आमालाई गुनियो, हिर्ने बेला दशा लाग्यो परदेशमै थुनियो, नसोचेकै भयो बाटो हेरी नरौ है आमाले, आमाले तिम्रो छोरो यस पालि नि परदेशैमा रह्यो। यो दसैँको बेलामा घरमा फर्किन नपाएको, विशेष गरी कोरोनाको कारणले घरमा फर्किन नपाएको लाखौँ छोराछोरीहरू, तपाईँ बद्रीजी, तपाईँको जति सुरिलो कण्ठ छ, तपाईँको त्यो गीत गाउँदाखेरिको भित्रदेखिको त्यो फिलिङ्स, अनि तपाईँले गाएका शब्द शब्दमा त्यो अपनत्व सुन्दाखेरि त्यसै मान्छे भावविभोर हुने नै भए। तथापि अहिलेको यो महामारीमा देशभरि तपाईँहरू जुन बेला बेलामा देश विदेशमा गएर यो कार्यक्रमहरू गर्नुहुन्थ्यो, त्यो हाम्रो नेपाली मौलिकतालाई झल्क झल्क झकझक्याउनु हुन्थ्यो नि, त्यो अवसर लामो समय भयो गुमेको, त्यसलाई चाहिँ अलिकति ऊर्जावान बनाउन, अलिकति निराश कलाकारहरूलाई पनि प्रेरणाको स्रोत बनिदिने तपाईँले आजको यो बसाई, आजको यो हाम्रो संवादबाट एउटा मिठो सन्देश दिनुहोस्,
कि कलाकार निराश हुनु पर्दैन, यो कलाकारिता, यो संगीत, गीत मर्दैन कहिले पनि भन्ने सन्देश तपाईँकै मुखबाट सुन्न चाहेका छन्। होइन, अब यसो छ, त्यसो त सबभन्दा धेरै म्युजिक भिडियोहरू नै यही लकडाउनको बिचमा बने भन्ने मलाई लाग्छ, यही कोरोनाको बिचमा बने भन्ने मलाई लाग्छ। अब कुनै विषय अथवा कुनै क्षेत्र यो सङ्कटको समयमा पनि ऊर्जाशील रहिरह्यो भन्ने हो भने त्यो सङ्गीत क्षेत्र, अझै विशेष गरी लोकदोहोरी सङ्गीत क्षेत्र नै रह्यो भन्ने मलाई लाग्छ। तथापि त्यो चाहिँ पुरै समस्याको समाधान चाहिँ त्यो होइन, त्यो दीर्घकालीन समाधान चाहिँ त्यो होइन। दीर्घकालीन समाधानका लागि हामी पहिलेकै ठाउँमा पुग्नुपर्छ। अब त्यसका लागि त अब हजुरको अब संसार नै यो एउटा त्रसित भइराखेको, यो चाहिँ ग्रसित भइराखेको यो अवस्थामा अब हाम्रो देशको मात्रै समस्या होइन, तथापि हामीले अब चाहिँ एउटा फरक एउटा तरिका अप्नाएर यो गीत सङ्गीतलाई मात्रै होइन, यो हरेक पेसा व्यवसाय हरेक वर्गलाई जुन किसिमको समस्या अहिले परेको छ त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा अब वर्तमान सरकार अर्थात् विभिन्न तह र विभिन्न निकायहरू यो चाहिँ अब गम्भीर रूपमा चाहिँ लाग्नुपर्ने देखिन्छ। जस्तो कि अब दोहोरी साँझहरूमा चाहिँ हजारौँले चाहिँ जागिर रोजगार पाइराखेका छन्, पाइराखेका थिए, अब उनीहरूको रोजगार खोसिँदा उनीहरूको अहिलेको अब जुन जुन समस्यामा उनीहरू छन् त्यस समाधानका लागि चाहिँ दोहोरी साँझहरू खोलिने कुराहरू, जस्तो अब त्यसलाई चाहिँ सामाजिक दूरीका लगायत अरू अरू चाहिँ स्वास्थ्य सुरक्षाका उपायहरू अप्नाएर दोहोरी साँझहरू सञ्चालन गरिने कुराहरू लाई पनि अब हामीले सोच्नु पर्ने हुन्छ। अब कतिपय दोहोरी साँझहरू त अहिले खुलेका पनि छन्। त्यस्तै गरी अब हजुरको यो सांस्कृतिक कार्यक्रमहरू मुख्य चाहिँ अहिलेको हाम्रो कलाकारहरूको मुख्य आय स्रोत भनेको स्टेज प्रोग्राम हो। अब त्यो स्टेज प्रोग्रामलाई मेला महोत्सवहरूलाई लगायत अरू चाहिँ स्टेज प्रोग्रामहरूलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने विषयमा अब चाहिँ सोच्नु जरुरी देखिएको छ। त्यसलाई जीवन्तता, त्यो स्टेज प्रोग्रामलाई तपाईँहरूको त्यो भित्र रहेको क्षमतालाई उजागर गर्ने पनि स्टेज नै हो, र त्यसलाई जीवन्तता दिनका लागि पनि अब अहिलेको महामारीले रोक्यो, त्यो आफ्नो ठाउँमा छ। तथापि अब धेरै लोकदोहोरी र दोहोरी साँझहरू थिए, त्यहाँ तपाईँहरूले त्यो मनोरञ्जन प्रदान गर्नुहुन्थ्यो, त्यो पनि अवसर अहिले गुमेको छ। र कति धेरै तपाईँका एकदम शुभचिन्तक र तपाईँलाई मन पराएर मन परेको भेनालाई नमस्कार भन्दै गाउनेहरूलाई पनि तपाईँको गीत सुन्न आतुर छ। तथापि अहिलेको परिस्थितिले हो यो समस्या सृजना गरेको, र हामी चाहिँ तपाईँसँग के अपेक्षा गर्छौँ भने यो समयलाई पनि तपाईँले सदुपयोग गर्नुभएको छ, र त्यो सदुपयोग बिस्तारै जुन समस्या समाधान हुँदै जान्छ, बिस्तारै यो महामारीको सङ्कट कम हुँदै जान्छ, त्यसपछि त्यो हाम्रो कला संस्कृति, तपाईँहरूको योगदान, तपाईँहरूको क्षमता फेरि पनि श्रोताले दर्शकले हेर्न पाउनेछन् भनेर ढुक्क भएर बस्दा हुन्छ। होइन, त्यसमा त दुई मात्रै छैन, त्यो त हामीले गरिराखेका छौँ। अब यो प्रविधि मार्फत हामीले हाम्रा कलाहरू प्रस्तुत गर्ने कुरामा चाहिँ कुनै रोकावट छैन। युट्युबको माध्यमबाट अब अरू सामाजिक सञ्जालको माध्यमबाट हाम्रा गीत सङ्गीतहरू, हाम्रा सिर्जनाहरू दर्शकमा नपुगेको छड छैन, पुगेकै छ। तर त्यतिले मात्रै अब नेपाली गीत सङ्गीत अर्थात् नेपाली कला क्षेत्र बाँच्छ भन्ने होइन, त्यो एकदमै अब धेरै कलाकारहरू, अब दुई चारजना औँलामा गनिने कलाकारहरूको जीवनशैली हेरेर भएन, तर साँच्चीकै अप्ठ्यारोमा परेका कलाकारहरूको अवस्था चाहिँ दयनीय नै छ। र उहाँहरूलाई के गर्न सकिन्छ, कसरी चाहिँ यो क्षेत्रमा टिकाइराख्न सकिन्छ भन्ने विषयमा अब हामी सबैले सोच्नुपर्ने बेला भएको छ। राज्य एक नम्बर होइन, त्यसपछि अरू हामी सबैले सोच्नुपर्ने चाहिँ बेला आएको छ। त्यसका लागि अब हामीले हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल छ, हाम्रो संस्थाले चाहिँ अब चुलो बल्न नै नसकेको कलाकारहरूको घरमा चुलो बाल्ने प्रयास चाहिँ गरिराखेको छ। अहिलेसम्म हामीले लगभग 500-700 कलाकारहरूलाई विभिन्न चरणमा खाद्यान्न हामीले चाहिँ सहयोग प्रदान गऱ्यौँ, गरिरहेका छौँ। र हाम्रो चाहिँ एउटा चाहिँ यो कोभिडको आकस्मिक कोष पनि छ, त्यस कोष मार्फत पनि हामीले चाहिँ सहयोगहरू गर्दै आइरहेका छौँ। र फेरि यही तपाईँको कार्यक्रम मार्फत र यो एभिन्यू टेलिभिजन मार्फत के पनि निवेदन गर्न चाहन्छु भने कोही पनि कलाकारको घरमा चुलै नबल्ने अवस्था रह्यो भने कृपया राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा सम्पर्क गर्नुहोला, अर्थात् मलाई सम्पर्क गर्दा पनि हुन्छ, अर्थात् हाम्रो अध्यक्ष रमेश बिजीज्यू, हाम्रो कोषको चाहिँ संयोजक रिता थापाज्यूलाई तपाईँले सम्पर्क गर्नुहोला,
म यो पनि निवेदन गर्न चाहन्छु, कलाकारको हकमा र अन्य सर्वसाधारण अलिकति भनौँ न अब फरक क्षमताका फरक क्षमताका धनी हुनुहुन्छ, जस्तो अब अस्ति भर्खरै हामीले किर्तिपुरमा 100 भन्दा बढी यो आँखाले बाहिरी संसार देख्न नसक्ने तर चाहिँ एकदमै अप्ठ्यारोमा परेका 50 भन्दा बढी दाजुभाइ दिदीबहिनीहरूलाई हामीले एउटा सहयोग पनि गऱ्यौँ, खाद्यान्न सहयोग पनि गऱ्यौँ, र अरू कोही त्यस्तो हुनुहुन्छ, त्यस्तो अप्ठ्यारोमा हुनुहुन्छ भने उहाँहरूलाई पनि, यो कलाकार बाहेकको कुरा गर्दैछु, उहाँहरूलाई पनि हाम्रो एकजना ताराबहादुर कुँवर भन्ने दाई हुनुहुन्छ, उहाँले मलाई बारम्बार फोन पनि गरिराख्नुहुन्छ, कोही भोकै छ भनेर सोध्नुहुन्छ, त्यस्तो छ भने पनि म सम्पर्कको लागि आग्रह गर्छु। यो मैले किन भनिराखेको छु भने एभिन्यू टेलिभिजनले पनि यो अभियान चलाइराखेको छ, एभिन्यू टेलिभिजन मार्फत धेरै भोकाहरूको पेट भरिएको छ, धेरै दुखीहरूको घरमा आगो बलेको चुलो बलेको छ, त्यसैले यो प्रसङ्ग पनि मैले जोड्न चाहेँ। बद्रीजी, तपाईँको जुन मिठो बोली छ, भावना पनि कति मिठो, कति उचो, कति सम्मानजनक, तपाईँको यो भावनालाई हामी नमन गर्छौँ। र तपाईँहरूले पुर्याइरहनु भएको, तपाईँहरूले सहयोग गरिरहनु भएको हरेक नेपाली नागरिक जो भोकै छ, जो खान पाइरहेको छैन, यो समस्यामा परेको छ, जसले आफ्नो श्रम गर्न पाएको छैन, त्यस्तोलाई हामीले पनि सहयोग गर्ने अभियान सुरु गरेका छौँ, सुरु गरेका पनि लामो समय बित्यो, तपाईँहरूले नि गरिरहनु भएको छ, असाध्यै सराहनीय कार्य हो यो। त्यसको बावजुद एउटा यो अप्ठ्यारोमा गाह्रोमा साङ्ग्रोमा त्यस्तोमा चाहिँ मान्छेले अलिकति त्यो पीडाबाट सिक्छ भन्छौँ नि, हामीले यो महामारीबाट के शिक्षा लिने, के तपाईँहरूले के सन्देश दिनुभयो, अथवा चाहिँ हामीले के सन्देश ग्रहण गर्न सक्छौँ बद्रीजी? ओ, यसबाट चाहिँ अब हामीले खालि एउटा नामका लागि, पैसाका लागि, प्रतिष्ठाका लागि जुन लडाइँहरू लडिरहन्छौँ, जुन प्रतिस्पर्धा गरिरहन्छौँ, त्यसका लागि हामी रात दिन चाहिँ मेहनत गरिराख्छौँ, आखिर संसार के रहेछ त, संसार त एउटा एउटा भाइरसले संसार ठप्प पारिँदो रहेछ, एउटा भाइरसले चाहिँ संसार ध्वस्त पारिँदो रहेछ, त्यसले गर्दाखेरि यी कुराहरू सब त्यागौँ, सबैले एक अर्कालाई सम्मान गरौँ, एक अर्कालाई माया गरौँ, एकले अर्काको स अस्तित्वलाई स्वीकार गरौँ, संसार त्यसै स्वर्ग बन्दो रहेछ, यो चाहिँ अब भोलि चाहिँ लिएर जाने त केही पनि रहेनछ, होइन? तपाईँको चाहिँ एउटा भाइरसले हेर्नुहोस् न संसारलाई ठप्प पारिदिएन, अहिलेका त्यो कति ठुला ठुला प्रविधिहरू, मान्छेहरू चन्द्रमामा घडेरी किन्दैछन्, के के मङ्गल ग्रहमा चाहिँ विभिन्न खोजी गर्दैछन्, दुनियाँ गर्दैछन्, तर एउटा भाइरसले ती सबैलाई परास्त गरिराखेको छैन, ती सबैलाई चाहिँ एउटा चाहिँ मुख छोप्नु पर्ने, एउटा घरभित्र चाहिँ एउटा चाहिँ ढोका लगाएर बस्नुपर्ने बनाइदिएन, त्यसो भए हुनाले यी सबै कुराहरू व्यर्थ रहेछन्, यी सबै कुराहरू भ्रम रहेछन्। त्यस कारण सत्य के रहेछ भने जे छ त्यसैमा रमाउने, एकले अर्कालाई सम्मान गर्ने, खुसी हुने, हाँसी हाँसी जिउने, तपाईँ तपाईँकै बोलको गीत हाँसी हाँसी जिउला, होइन त? हाँसी हाँसी जिउला, तिर नगर तिरती थपी थपी दिउला। अर्को एउटा तपाईँको भर्खरै आउन लागेको अथवा यो आइसकेको पनि होला, मैले सबै सुन्न त पाएको छैन, तिम्रो घरमा मेरी छोरी भन्ने जुन एल्बम तपाईँले सार्वजनिक गर्नुभएको छ नि, त्यो पनि एउटा कौतूहलताको विषय भएको भनेर मैले उकाइहालेँ। हजुर, थ्याङ्क यू सो मच। यो गीत मैले अघि पनि यसको बारेमा अलिकति व्याख्या गरिसकेको छु, यसलाई फेरि म व्याख्या गर्न चाहन्न। यो चाहिँ विशुद्ध जातीय विभेद र जातीयभित्र जातीयताभित्र पनि महिलामाथिको जुन हिंसा हुन्छ, यो गीत त्यही नै हो। एउटा चाहिँ के हुन्छ भने एउटा कथित दलित भनिएको परिवारको एउटा छोरीलाई एउटा ठुलो जातको भनिएको एउटा कथित ठुलो जातको भनिएको एउटा परिवारको छोराले बिहे गरेर ल्याउँछ, अनि सुरुमा बिहे गर्न दिँदैन, तर चाहिँ एउटा सम्पत्ति एउटा चाहिँ दाइजोको लोभमा चाहिँ बिहे गरेर दिइन्छ। त्यसपछि केटा चाहिँ विदेश जान्छ र त्यो बुहारीलाई त्यो छोरीलाई त्यो घरमा गरिने विभेदको विरुद्धको एउटा गीत हो। यो सामान्य कुरा हो, विषय चाहिँ सामान्य छ, तर यसले अर्थ चाहिँ धेरै राख्न सक्छ, यसलाई बुझ्न खोज्यो। म पहिलो पटक मिडियामा म यो गीत सुनाउँदैछु। हजुर, प्लिज। कला चल्यो गला चल्यो मान्छे चलेन, तिम्रो घरमा मेरी छोरी भन्छे चलेन, तिम्रो घरमा मेरी छोरी भन्छे चलेन, किन सम्झिनी
मान्छे चलेन ए किन सम्झिने भन्छे चलेन ए किन सम्झिज्यू भन्छे चलेन ए किन सम्झिने मान्छे चलेन। यो गीत रचना बहिनीले मैले गाएको हाम्रो नारायण गेवालीजीले लेख्नु भएको गीत र सङ्गीत मेरो आफ्नै छ। सार्वजनिक भइसकेको छैन बद्रीजी? छैन छैन, सार्वजनिक भइसकेको छैन। मैले त सार्वजनिक गरिदिएँ त आज। आज अब यो अनौपचारिकमा भयो, अब यसलाई चाहिँ हजुरको अब अर्को हप्तासम्ममा यसको भिडियोको अन्तिम काम बाँकी छ, यो चाहिँ अब छिट्टै बजारमा आउँदैछ। एकदम यसको पनि हामी प्रतीक्षामा छौँ र तपाईँका हरेक गीतमा केही न केही समाजको ऐना जस्तै गरेर छर्लङ्ग पार्ने शब्दहरू पोखिएका हुन्छन्, त्यसका शब्दका चाहिँ भावहरू पोखिएका हुन्छन्। साह्रै त्यो मिठास त छँदैछ तपाईँको बोलीमा, तपाईँको कण्ठमा। तथापि सिङ्गो यसैमा म थप्न चाहेँ, जात भात छुवाछुत छैन भने पनि जति सुकै ठुला ठुला कानुन बने पनि सिलाएको लुगा चल्यो मान्छे चलेन। तिम्रो घरमा मेरी छोरी भन्छे चलेन, तिम्रो घरमा मेरी छोरी भन्छे चलेन, किन सम्झिने मान्छे चलेन। यो हरेक छोरीका बाबुआमाले हरेक छोराका बाबुआमासँग गर्ने प्रश्न हो यो बद्रीजी। अब यो प्रश्नको जवाफ त हरेक नेपालीले दिइसकेका छन्, दिन्छन्। अब तपाईँको त्यो जुन एल्बम आउँछ र त्यसले बोल्छ, त्यसले त्यो हरेक ढुकढुकीमा त्यो बस्छ, त्यसले अझ बढी प्रभाव पार्ला। तर हाम्रो समाज, हाम्रो समाजमा बसेका हाम्रा नेपाली दाजुभाइ, हाम्रा विभिन्न जात जातिहरू अब एकदमै सर्वधर्म समभाव र अतिथि देवो भवको एउटा भावले आफ्नो समाजलाई अगाडि बढाइरहेका छन् र त्यसमाथि तपाईँहरूको यो गीत त टेवाको एउटा पर्खाल नै हो, खम्बा नै हो, सायद हाम्रो समाजलाई एउटा तपाईँहरूले दिनुभएको यो ऐना पनि हो। जाँदा जाँदै तपाईँसँग म के भन्न चाहन्छु भने, हरेक राजनीतिले, हरेक कानुनले, हरेक एकदम कठोर कानुन बन्दाखेरि पनि परिवर्तन हुन नसकेका परिवर्तनहरू तपाईँहरूका साना साना शब्दले, साना साना सङ्गीतले, साना साना गीतले परिवर्तन गराइदिन्छ, छुन्छ मनलाई। हो, त्यो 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 छुवाछुतको कुरा भयो, अथवा चाहिँ हाम्रो सामाजिक परिवेशको कुराहरू भयो, त्यसलाई चिर्नलाई यो गीत अथवा चाहिँ सङ्गीत मात्रै काफी होला कि राज्यलाई झकझक्याउने उपायहरू अथवा राज्यलाई पनि त्यसमा चाहिँ समावेश गर्नुपर्छ, के लाग्छ तपाईँलाई? होइन, अब यो राजनीतिक परिवर्तन सँगसँगै अब सामाजिक परिवर्तन व्यवहारिक रूपमा जुन गतिमा हुनुपर्ने हो त्यो भएन, त्यसकारण अब यो राजनीतिको कुरै नगरौँ न, बरु राजनीति गर्न खोज्या होइन, यो राजनीतितिर प्लिज जाँदै नजाऊ, राजनीतिको कुरै नगरौँ। म तपाईँलाई अर्को गीत सुनाउँछु नि बरु, म हजुर प्लिज आज गीतमै रमाउन हामी एउटा गीत सुनाउँछु म हजुर। मेरो मामा राजेन्द्र लम्सा छेत्री वरिष्ठ गायक, उहाँले गाउनु भएको एउटा गीत म यति बेला सुनाउन चाहन्छु। कालिलो जोबानमा पर्यो सारै पीर, घर त मेरो पाल पाको रामपुर कहीं गए नी भए ना कामपुर दुई खोली कोशी का
जोबानमा पार्यो सारै कति मिठो। अब तपाईँसँग बस्दाखेरि तपाईँसँग कुराकानी गर्दाखेरि यही गीत नै हो हामीले सुन्ने, हामीले त्यो तपाईँको मिठास अनि तपाईँसँग कुरा गर्दा गर्दै बाहिरबाट पनि अपेक्षा हाम्रा दर्शकहरूले अपेक्षा गर्नुभएको छ अनि तपाईँका असाध्यै मन पराउनेहरूले जस्तो तपाईँको बोलीको थियो नि मेरो जोबन तिम्रो जाली रुमालमा मै खाएर गयो भन्ने गीत थियो नि तपाईँको, त्यो गीत पनि निकै लोकप्रिय र निकै छोएको गीत, त्यसको बोल पनि सुन्नु मन लाग्यो। यो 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 अहिले हजुरले सबै जति पनि गीतहरू को नाम लिनुभयो, यो धेरै जसो गीतहरू सबै एकनारायण भण्डारीको सङ्गीतमा रहेको गीतहरू थिए। त्यो गीतलाई भन्दा पनि म एकनारायण भण्डारीकै, यो अलिकति जाडो पनि छ चिसो पनि छ, त्यसकारण शकुन्तला थापा र मैले गाएको एउटा गीत म सुनाउन चाहन्छु। हजुर। मन से लायो राहारै से लायो तिमीले वास्तै गरी नखेलायो तिम्रो साथमा रातो पछ्यौरी रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको ए मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको। यो गीत मैले सुनाएँ एउटा कुरा चाहिँ मलाई एउटा कुरा म भनिहालेँ कि आज यो अलिकति मलाई खुसी के लाग्यो भने धेरै जसो कार्यक्रम प्रस्तोताले तपाईँको जन्म कहिले भएको, तपाईँको घर कहाँ, तपाईँको पहिलो गीत कुन, तपाईँको सबभन्दा चलेको गीत कुनबाट चाहिँ सुरु हुन्थे र ती कुराहरूको ती प्रश्नहरूको उत्तर दिँदा दिँदा दिक्क भइरहेको हुन्थ्यो, तर आज हजुर अलिक फरक तरिकाले मैले नै बिर्सेका गीतहरू पनि सम्झाइ सम्झाइ गाउन लगाउनु भएको छ। एकदम थ्याङ्क यू सो मच, थ्याङ्क यू। होइन बद्रीजीलाई हामी सबैको ढुकढुकीको एउटा त्यो हामी धड्कन मान्छौँ, त्यसैले पनि तपाईँका गीतले तपाईँका ले सृजना गरेका शब्दहरूले हामी निराश हुँदा हामीलाई अलिकति अप्ठ्यारो हुँदा हामीलाई दुःख लाग्दा पनि सुन्छौँ के हामी, त्यही भएर पनि तपाईँलाई स्मरण गर्ने, तपाईँलाई सम्झने, तपाईँका गीतका बोलहरू सुन्न चाहेका हौँ हामीले। र अब समय सकिनै लाग्यो, जाँदा जाँदै चाहिँ हाम्रा देश विदेशमा रहने तपाईँका सुपरचिन्तक हाम्रा दर्शकहरू र सबैलाई मिठो एउटा अन्तिम गीत सुनाएर बिदा हुन त आजको शनिबार। मन थिएन जोगी बन्नलाई हस्पिटलमा डाक्टर साले बाहिर नडुल भन्थे भन्नलाई कोरोनाले अहिले के गरायो, अहिले के गरायो, मानवको त मेरो हजुर खुसी नै हरायो, मन थिएन रोगी बन्नलाई हस्पिटलका डाक्टर सबले बाहिर नडुल भन्थे भन्नलाई हस्पिटलका डाक्टर सबले डुल्दै नहिड भन्थे भन्नलाई। धेरै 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 धन्यवाद। सङ्गीतको सगर शब्दको सागर कहिल्यै नगटोस् तपाईँको जोस र जाँगर। बद्रीजी धेरै धेरै धन्यवाद समय र संवादको लागि। थ्याङ्क यू सो मच, थ्याङ्क यू, थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, बद्री पङ्गेनी आजको शनिबार हामीले रमाइलोसँग बितायौँ। बद्री पङ्गेनीसँग लोकगायक, हाम्रा मुटुको धड्कन र देश विदेशबाट उहाँको गीत, उहाँको सङ्गीत र उहाँको आयोजनाहरू रुचाउने दर्शकहरूले हामीलाई बद्री पङ्गेनीका स्वरहरू सुन्न पाएनौँ भन्ने गुनासो पोखेपछि आज हामीले अतिथिका रूपमा उहाँलाई आमन्त्रण गऱ्यौँ। आजको शनिबार यहाँहरूलाई पनि हामीले मनोरञ्जन प्रदान गर्ने प्रयास गऱ्यौँ। हेरिदिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।